Hi everyone, welcome back to my channel. धेरै दिनपछि म एक्चुअली महिनैपछि ब्लगिङ गरिरहेको छु कि बट आई निड टु क्याप्चर दिस मोमेन्ट. सो ब्याड थिङ इज म अहिले अस्ट्रेलियामा छु एन्ड गुड थिङ इज अस्ट्रेलियामा चाहिँ स्काइडाइभिङ चाहिँ लास्टेस्ट चिप छ कि एज कम्पेयर टु नेपाल. टाइटलै छ आज स्काइडाइभिङको. सो आज स्काइडाइभिङको चाहिँ फुल डिटेल ब्लग बनाइन्छ. सो दिस ब्लग इज अल अबाउट स्काइडाइभिङ एन्ड ट्याकलिङ अ फियर एन्ड स्काइडाइभिङ एन्ड ट्याकलिङ अ फियर एन्ड स्काइडाइभिङ. सो स्टे ट्युन. Let's see how it goes. आज राम्रै जान्छ होला आजको दिन. 10 मिनट चाहिँ सो मलाई चाहिँ निन्द्रा लागिरहेछ कि यो 3 बजीतिर आएको कामबाट अस्ट्रेलियन लाइफ यस्तै छ. सो अहिले कति बज्यो लगभग अहिले 7:45 46 भएछ. कति घन्टा भयो 4 घन्टा चाहिँ सुत्यो. तर या अब सबै यताउता दायाँ बायाँ कुरा गर्ने त्यस्तै छ. तर अस्ट्रेलियामा सेक्रिफाइस हुने भनेको चाहिँ फुड एजुकेसन केही होइन कि. सेक्रिफाइस हुनेको स्लिप नै हो कि. निन्द्रा. एसाइनमेन्ट गर्न छ निन्द्रा. पैसा कमाउनु छ निन्द्रा हो. जसले जे भने पनि यहाँ सेक्रिफाइस हुने भनेको निन्द्रा. सो 15 मिनट डिजर्भ गर्छु. सो गाइज फाइनली उठ्यो. हार्डेस्ट थिङ आजको एचिभमेन्ट. वान अफ द हार्डेस्ट थिङ हो कि उठ्ने भनेको. सो अहिले चाहिँ लगभग 8 बजिसकेको क्या. एन्ड मलाई यहाँबाट आज हामी जान लागेको चाहिँ सेमाफोर बिच भन्नेमा हो. त्यहाँ चाहिँ हाम्रो प्लेस त्यो चाहिँ ठाउँ हो हाम्रो स्काइडाइभिङको. सो यहाँबाट जाँदाखेरि चाहिँ लगभग 1.5 घन्टा आदि 1.5 आवर जति लाग्छ. त्यही भएर निस्किनुपर्छ चाँडै नै फ्रेसेस भएर यताउता. मैले गर्न लागेको चाहिँ कोस्टल स्काइडाइभ भन्नेबाट है. त्यसले मलाई बुकिङ गरिसकेपछि पठाउँदै कि यहाँ चाहिँ के गर्नुपर्छ भनेर लोकेसन पनि चेक गरौँ त. अब उयो सेमाफोर सर्ट लाइभिङ जाँदाखेरि लगभग जान्छ 1.5 घन्टा 1.5 घन्टा जान्छ. ट्राम र बस देखा. तर चाहिँ ट्राम र ट्रेनमा जाने प्लान छ मेरो चाहिँ. हेरौँ के त बेसी. सो त्यहाँ कन्ट्याक्ट गरिन्छ के भन्छ. Oh, hi Mark, it's Ian here. I have booked it. All good, yeah. How are you? सो रेडी भयो. अब चाहिँ हल्का चेन्ज प्लानमा चाहिँ के छ भने म चाहिँ अब यहाँबाट ट्रामबाट सिटी जान्थेँ. अनि सिटीबाट चाहिँ ट्रेन लिएर सेमाफोर बिच जाने प्लान थियो होइन. तर अब चाहिँ अहिले भर्खरै मैले मार्कसँग कल गर्थेँ होइन. कोस्टल डाइभिङको इन्स्ट्रक्टरसँग कल गर्थेँ. त्यो चाहिँ ग्लेनेलको रहेछ. सो त्यही भएर चाहिँ अब म यहाँबाट चाहिँ ट्राम लिएर ग्लेनेल जान्छु. ग्लेनबाट चाहिँ मार्कलाई भेटेर मार्कसँग चाहिँ अब म सिधै सेमाफोर बिच जान्छु कि. सो प्लान यही छ. Let's see what happens. Just stop it. Goodbye. राइट नाउ अहिले म चाहिँ ग्लेनमा छु होइन. यो पहाडीको पुरै ग्लेनेल हो. वान अफ द ब्युटिफुल प्लेस.
to visit है राम्रो कफी पाइन्छ यहाँ सो अलि म चाँडै आएको छु सो त्यसपछि यहाँ मार्कलाई भेटेर निस्किन्छु कफी लिएर यसो We will take you to 15,000 feet. When you're on the east coast, they say up to 15,000 feet. Oh, up they never go to 15,000. I got a point. Absolutely not. I guarantee you they will not take you to 15. I will guarantee we will take you to 15,000 feet. So that's the highest one here in Australia, 15,000? It's the highest you can jump, yeah. So, अहिले चाहिँ म मार्कसँग भेटिसकेको छु है So, he's the Mark. So he's the coastal diving instructor, partner. Yes, I am. And we have a beautiful day, and we're going jumping. So I'm pretty excited. हेरौँ अब के हुन्छ अहिले अब हामी semaphore बीचतिर जाँदैछौँ. Let's hope for the adventure. So Mark, how many years you been in this company? Since this company since 2006. 2006. Yeah. So and in this field? So it's 19 years, huh? In this the field since 1996. 96. Since 1996. Oh, whoa. Whoa, yeah, I know, way back then. Yeah, in the dark ages. Am I? So finally म अहिले चाहिँ semaphore बीचमा आइसकेको हैन यो पहाडी चाहिँ कोस्टल स्काइडाइभिङ को वेयर हाउस अहिले म चाहिँ मार्कसँग यहाँ आइसकेको छु अहिले 10 बजेको हो हाम्रो फ्लाइट टाइम चाहिँ त्यसै मैले मार्कको अर्को स्काइडाइभिङ इन्स्ट्रक्सन भेटे एन्ड पाइलटसँग नि भेटे सो अब लगभग आधी घण्टामा फ्लाइ सो लेट्स सी व्हाट ह्यापन अब यहाँ चाहिँ एकैछिन म semaphore बीच यसो तपाईहरुलाई म देखाउँछु म तपाईहरुलाई कस्तो छ भनेर Oh, really? Hello. Yeah, happy birthday. Oh, thank you. Mark. Hi, Mark. Congratulations on reaching 40. Hello, young man. What's your name? Sorry? Neil. Nice to meet you, Neil. Give me a better handshake than that, mate. That's the better. And look at me in the eye. That's how you can shake a man's hand. Well done, buddy. Hello. Well done, Mark. Nice to meet you. Yes. Remember, if you need the loo, toilet just says village door and first one on the right. Once she's back, I like down. Then I'm experimenting on her. You go first. You can try on your birthday. Yeah. You can try. My birthday's next Probably next year. This is your Australian Parachute Federation membership. Oh. We'll do one of these. Alright. Break bones, especially from it, so that leg fracture between the body. So hard. Just add the skydive. Very nice. Take those loops. Alright, thank you guys. And we can present that one. Pretty excited, yeah. Pretty excited. Let's go. Ion, how you going? All good. All good? I'm pretty excited. Yeah, is your I first hope time? come here alive after this one. Yep, me too, because I'm going to be with you. Yep. All right, so excited, first time. This time. Any last words?
I'm pretty excited and nervous too. Yep. But Yep. I'm happy that I'm doing this one. It feels cool. It sure is. Let's go do it. Yeah. My ear are hardened. But I'm all good now. All good? Yeah. Well done. Welcome to my office, mate. Oh yeah, you are good. You are good. Pull the right one down. This one? Yep. Sure. Hi, Mum. Hey, hey, hey. I'm flying, yeah? I'm flying. Oh yeah. How was that? Hi, it was pretty hell. Yeah. So much fun, so much fun. Thank you so much, Richard. Thank you so much. My pleasure. So You gave me the best adventure, best feeling in the world. What's the best bit? Yeah. So 1 minute free fall. Yeah. It was one mind blowing. It's awesome, isn't it? Everyone should do this one. Everyone should I try agree. this one. Thanks so much, Ian. Thank you so much, Richard. You're Thank you the so best. much. Yeah. So it was totally cool. के लास्ट चाहिँ रमाइलो थियो यार तो 1 मिनटको फ्री फल टोटली डिजास्टर टोटली डिजास्टर थियो यार एउटा सडन मिनट सेकेन्ड्सको चाहिँ क्लिपहरू चाहिँ हाल्छु होला त पुरै चाहिँ हाल्दिनँ किनभने त्यो चाहिँ लास्ट चाहिँ उसा आयो क्या अहिले भर्खर मैले त्यहाँको एलसिडीमा हेरेको थिएँ बट टोटली कुल सबैले एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ यो चाहिँ सो अब चाहिँ म फेरि ब्याक टु द सिटी गएछु त्यहाँबाट निस्केर फाइनली एउटा अस्ट्रेलियामा केही गरियो आफूलाई मन लाग्ने चिज
अब ब्याक टु द सिटी, ब्याक टु द होम. त्यही हो, रमाइलो, लास्ट चाहिँ रमाइलो भयो. स्काई डाइभिङ कसले ट्राई गरेन भने चाहिँ ट्राई गर्दा हुन्छ है. 1 मिनटको फ्री फल चाहिँ लाइफ टाइमभरि नै बिर्सिन्न होला क्या म. सो म सेयर गर्छु त्यो पनि त्यो क्लिपहरू पाइसकेपछि. एक्चुअली प्रब्लम चाहिँ फेरि क्यामेराहरू चाहिँ लानु नपर्ने चाहिँ आफ्नो एक्सपिरियन्स गर्नु तर मैले क्लिक गरेर खिचेन. जति पनि छ, जति पनि हाल्छु मैले त्यो क्लिपहरू सबै यहीँको गोप्रोकै हो क्या. एन्ड 1 मिनटको फ्री फलमा चाहिँ आम्मा इयर कान दुख्ने के, कान टोटल्ली दुखिरहेको थियो कि मेरो. कान चाहिँ पुरै दुखेको थियो कि. सो यही हो, लास्ट रमाइलो भयो आज. यस्तै ब्लगहरू आउँदै गर्छ फ्युचरमा नि. कहिले आउँछ थाहा छैन तर आउँछ बिस्तारै. ओके गाइज, आजको ब्लग यति नै. सी यु इन द नेक्स्ट एडभेन्चर ब्लग. स्टे हेल्दी.